चम्किलो जुना सुख दुख मनामा गुना अध्यक्षको ज्वाइँ हुनु नि गल्ती भयो। त्यो अध्यक्षले हाम्रो भाइमा साय नगर्ने अनि मेरो भिनाजीको पनि ऋणै नलिने गाउँलेहरू मेसीको पेलान्टी सुट अनि यो जगरटेको बुट उस्तै उस्तै हो भन्ने कुरो त हजुरलाई थाहा छँदैछ। त्यही भएर चुपो लागेर बसिसियो, हामी केही गर्दैनौँ। उहाँलाई त केही नगरी छोड्ने कुरै भएन नि, छोडिसकेपछि फेरि पछि हामीलाई नि केही गर्नु होला अनि। मेरो ससुरा बाबासँग तपाईँहरूको के लेनदेन छ त्यो मलाई थाहा छैन, र उहाँको भिनाजुसँग पनि के लेनदेन छ त्यो पनि मलाई थाहा छैन। मैले सुरक्षासँग भागेर दिएर प्लिज तपाईँहरू आफ्नो गरी खानु होला र हामीलाई आफ्नो गरेर खानु दिनुहोला। उसै त भागेर बिहे गरेकोमा पारिवारिक तनाव भइरहेको छ, झन् फेरि तपाईँहरूले यो नाना थरी तनाव थप्ने काम गर्नुहोस्। जुवाई साहब, तपाईँ अब हाम्रो साथीहरूले यसरी बाँधिरहेछौँ, तपाईँ आनन्दस दुई चार दिन बस्नुहोस्। त्यो अध्यक्षले साइन गरेपछि हजुरलाई छोडिदिउँला हुन्न। अब सिधा हिसाबले भनेको मान्नुहुन्छ भने तपाईँलाई हामी केही गर्दैनौँ, बुझ्नुभयो नि? नयाँ नयाँ बिहा गर्नु भएको छ, हामीले भने मान्ने खुरुक्क पुलिसमा बस्ने। अब नमान्ने हो भने मेसीको पेलान्टी सुट अनि यो जगरटेको बुट उस्तै उस्तै हो भन्ने कुरा त थाहा होला हजुरलाई। मान्नुहोस् न बिराजु, मान्नुहोस्। मान्नु भएन भने दिदीको पनि बिजो हुन्छ। अब मेरो भाइलाई पनि ल्याएर धुन्यो, त्यो अध्यक्षले फाइल पनि साइन गरेन,
अब तपाईँलाई अब यो हात खुट्टा नमात्ने निर्णय हामीले गरियो। म तपाईँहरू कसैले भनेको केही पनि मान्दिनँ। बिना कारण तपाईँले ल्याएर यसरी बाँधेर राख्नुहुन्छ, अझ ठुल्ठुलो कुरा गर्नुहुन्छ। यो गाउँको सेरो फेरो मेरो गल्ती गर्छस्, ठुलो सर तेरो लाज लाग्दैन तपाईँहरूलाई? यत्रोजना मिलेर एउटा निर्दोष व्यक्तिलाई यसरी डोरीले हात खुट्टा बाँधेर राख्नलाई हिम्मत छ भने यो डोरी खोलेर हेर्नुहोस्, त्यसपछि देख्नुहुन्छ। बाँधेर मात्रै हुँदैन, अलि मालिस पनि गर्नुपर्छ। अध्यक्षको जही नै हो, कहाँ सानो कुरो गर्छ। ठिक छ नि टाइगर दादा, अब बुद्धिले भएन, बल पनि प्रयोग गरौँला। यसलाई कसरी हुन्छ ओके बनाऊ कुस्तीहरू। अब रात छिपिसक्यो, छोड्नु पनि मिलेन नि। अब के गर्नु त के गर्ने यार, बहुत आफत पो परेको। यसो गरौँ न दादा, तास खेलौँ। के कुरो गर्छ, रात बिताउने आइडिया बहुत राम्रो छ, चल खेड। अब अघि भनेको नमानेर यसै गरी बस्नुपर्छ, के गर्ने। अनि अध्यक्ष भएपछि बोलेको त ठेगान हुनु पर्यो नि, हामी गाउँलेहरूलाई चासो हुनु पर्यो नि त। मेरो कुरा नकाटिकन खाएको नपत्ने। Oh ho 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 ल मलाई माफ गर्दै आऊ, तिमीलाई सहयोग गर्ने भनेको सहयोग गर्न नसक्ने भए मैले ठुला मान्छेको घर लाग्छ। मेरो बुढीलाई जान नपर्ने भयो, केही गरी जानु परेछ भने म आफै पठाउँछु। तपाईँले पनि दिन नसक्नु हुनुभएछ, हामीलाई पनि चाहिएको छैन। तिमीहरूले मुखमुखी लाग्ने हैसियत त थिएन, मेरो भाइको कारणले गर्दा तिमीहरूले मुखमुखी लाग्नु पर्यो, होइन त? जसको कारण गर्ने भनिहाले त टाइगर दादा, अब बोल्यो कुरा फिर्ता आउने होइन। अब पैसा नै नदिने भएपछि यिनीहरूसँग चाहिँ केलाई मुखमुखै लाग्नु टाइगर दादा? तिमीहरू पनि ठुला मान्छे होइन, गुन्डाको पिए बनाएको छौ, हामीलाई थर्काउनु पर्ने जरुरत छैन। खानपान दिएर पालेका केटाहरू हो नि, तिमीहरूले थर्काउने हैसियत छैन, तिमीहरू जाऊ। हामी सबैको इज्जत हुन्छ नि, तपाईँले पनि थर्काउनु पर्दैन नि, हामी गइहाल्छौँ। भन्नु नभन्नु भनेर गए नि दादा, हजुर भन्नु मात्र त हजुरलाई, तपाईँले भनेको कुरो यो गाउँमा कसैले सुन्ने होइन। तपाईँले पैसा दिनु न, यिनीहरूलाई त हामी ठिक पारिदिइहाल्छौँ नि।
यो गाउँको सेरो फेरो मेरो मेरो भाइले खोजेर ल्याउने काम तेरो तेरो दुई चार महिना के भित्र छिरेको थिएँ गाउँमा त नयाँ नयाँ फलफुलहरू फुल्न र फल्न थालेछन् त्यो नाम के हो भन् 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 ए त्यो नाम के हो भन्न भने भन् चिन्नु नजानु के भनिरहेको त्यस्तो ए चिन्नु पर्ने माइकलले चिन्नु पर्ने माइकल चिन्नु पर्ने माइकललाई मन परेपछि टिपेर खाइदिन्छ खाइदेऊ टिपेर खाइदेऊ यो फलफुललाई एक दिन माइकलले पारा देखाउँछ पारा फक नमस्ते नमस्ते यसरी मिलेर हिँड्न पनि हुने रहेछ नि खालि बुढाबुढी झगडा गरेर चाहिँ हिँडेछ खालि विदेश जान्छु भनेको छ जोसँग नि ऋण खोज्या छ यहीँ बसेर मिलेर बस्दा हुँदैन अब हजुरहरू धनी मान्छे ठुला बडा यसो भन्नुहुन्छ आफू गरिब मान्छे जताजमा पैसा कमाउनु पर्छ के गर्नु त्यही भएर विदेश जान्छु भनेको कसैले दिएनन् ऋण हत्तेरी कति सम्झाउने हो को धनी को गरिब हामीले के लिएर आएको थियो र के लिएर जाने हो र सोच राम्रो हुनु पऱ्यो के हामी गरिबहरूको सोच त राम्रै छ नि तर के ठुला बडाको मिले त राम्रो भएन ठुला बडालाई नि पैसै चाहिने हामी गरिबलाई नि पैसा चाहिने तर के कमाउन सकिएन यति धेरै भाषण त मैले चुनाव पनि सुनाउनु परेको थिएँ जति सम्झाउनु नि नबुझ्ने Hey Michael भए पनि फलफुल त गतिलै छ जस्तो छ
होइन, यसरी सधैँ रिसाइ राखेर पनि सधैँ जिन्दगी चल्छ त? पुरै रिसाउने गर्नुहुन्छ त, नरिसाएर के गर्नु त? ल ल, गल्ती भयो, सरी। अब यहीँ माफी माग्नु पर्ने, घरमा गएर माफी माग्दा नि हुन्छ होला नि। कति सजिलो छ है, गल्ती गर्यो, माफी माग्यो, सरी भन्यो, भइहाल्छ। हुन्छ, बुढाबुढी भएपछि झगडा हुन्छ। अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो नि दाई हाम्रो झगडा भयो भनेर? अनि उहाँ चाहिँ कन्ने केटो हो र झगडा भएको थाहा भइहाल्छ नि। के गर्छ त भाइ, पहिला पहिला भए पो बुढापाकाले भन्थे नारीको कर्म हारेको भन्थे, अहिले त पुरुषको कर्म हारेको, झगडा त हुन्छ बुढाबुढीमा। हो दाई हो, हारेकै कर्म हुँदो रहेछ पुरुषको, दसचोटि माफी मागिसके अनि माफी माग्ने गरी गल्ती गरेपछि माग्नु त पर्छ त, गल्ती गरेपछि माफी माग्नु पर्दैन त? ल ल, जसले माफी मागे नि घरतिर गएर माफी माग्यो भने किन बाटा जुधेर शत्रु हँसाउँछ? के हो भाइ, आइमेको चुरा र केटा मान्छेको कुरा कहिले पुरा हुँदैन भन्थ्यो, झगडा परेछ कि क्या हजुर बुढाबुढीको? खुरु खुरु घर नगर, यहाँ बेइज्जत गरिसके। यस्तै हो यस्तै हो, के गर्नु, हुँदा नि नहुने नहुँदा नि नहुने, यस्तै हो। आलो घाउमा नुन चुक नछर्किनु दाई, जानु तपाईँ पनि घर। के गर्नु भाइ, घरको श्रीमतीसँग कोही श्रीमान रिसाउनु सक्दैन, अब यस्तै हो, छिमेकीसँग रिसाउने बस्ने हो, रिसाउ हो तिम्रो रिस कराएर छ। Oh,
छोरी मान्छे र वस्तु भाव भनेको उस्ता उस्तै हो, कोही दामले मात्र नलगाएको हो के? बोल्ने बेलामा विचार पुऱ्याएर बोल्नु पर्दैन? तपाईँहरूलाई छोरी मान्छेले जन्म दिएको होइन? तेरो श्रीमतीको कुरा गर्दा भन्न फसिएन, गर अब के गर्ने आफै? हाम्रो गाउँका छोरा मान्छेहरू बेरोजगार भएर बिग्रेका, छोरी मान्छेको कुरा काट्छन् लाज नभएकाहरू। अब यहाँ छोरा मान्छे पनि बेरोजगार, छोरी मान्छे पनि बेरोजगार, कसैले कसैलाई दोष नलाए हुन्छ? पहिला हेरिकन चाहिँ छोरी मान्छेले छोरो मान्छेलाई चाहिँ धेरै बेलेर हेपेर बोल्न थालेछ। सानो कुरालाई तपाईँहरूले कहाँ पुऱ्याएको भनेको? कसैले कसैलाई आर्प नलाउनु त ठिकै हो, तर बेरोजगारी नै भयो यो गाउँका पुरुषहरू त। तिमीहरू नै जान्ने, तिमीहरू नै सुन्ने, यता बस्ने बस, नबस्ने आफ्नो आफ्नो बाटो लाग। कसैले भनेर के हुन्छ र भने, आफ्नो पेट आफ्नो ज्यान आफैले पाल्नु परेको छ। अब जसले जति कुरा गरे पनि नारीसँग जो पनि झुक्नै पर्छ र तिमीहरू पनि झुका, म चाहिँ हिँडे। लौ लौ, जति कुरा गरे नि यति नै हो, म त लागे। चम्किलो जुना सुख दुख मनामा गुना घम भन्दा चम्किलो जुना सुख दुख मनामा गुना जीवन संघर्ष हो, जीवन संघर्ष हो, समय लाग्छ सफल हुन।